संस्मृति हरू बुक अफ फॉर्मर मिनिस्टर सीबी कार्की वाज रिलीज टुडे एट होटल ग्वेन्सप्रिंग गैंगटोक फॉर्मर मिनिस्टर बीएम रामोदामो चेयर्ड द प्रोग्राम वेयर ही सेड दैट द ओल्डर जनरेशन नीड्स टू लीव स्पेस फॉर द अपकमिंग जनरेशंस सो दैट दे कैन मूव फॉरवर्ड इन एवरी फील्ड While giving a brief summary of the book, President of Sikkim Kalakar Sangha, C.L. Ghimire, said that COVID-19 has kept everything on hold, but this period has become blessing in disguise where literature lovers could use the time for creating their piece. Mr. Ghimire further said that the book includes the stories of social works, visited places, as well as Mr. Karki's incidents relating humor, learning, politics, and many more. Writer of the book, Sibi Karki, said that our professors should encourage research scholars not to study individual-centric things, rather focus on communities' unexplored things. He also expressed gratitude towards all the people, including family, friends, and attendees who supported him for the book. Editor of the book, Arjun Pius, said that in the book, writers' honesty and courage can be seen transparently. In the program, senior writers and poets such as Rajkesh Shrestha, Pradhumna Shrestha, Bhim Pradhan, N.P.S. Nirola, Tejman Baraili, Radha Pandey, Gayatri Gautam and others were present there. यो लेख्ने काम त मैले सुरुदेखि नै गरिराखेकै हो के त्यो मैले डायरीमा लेखेँ पुस्तकको रूपमा चाहिँ यसपालि ल्याउन सफल भएँ कस्तो प्रकारको यसमा अनुभवहरू बटुल्नु भएको छ जो पनि रिडर्सहरू हुनुहुन्छ उहाँलाई कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ यो मेरो के भनेदेखि यो पुस्तकमा मैले जे लेखेको छु ती मैले टेकेका पाइलाहरू हुन् र मेरो जन्मस्थान याङ्गाङदेखि त्यहाँदेखि म अहिले यहाँ गान्तोकमा छु र म विभिन्न ठाउँ गाउँ घुमेको छु ती कुराहरू नै मैले मेरो पुस्तकमा समेटेको छु यहाँ जुन प्रोग्राम भयो त्यहाँ धेरैले भन्नुभयो तपाईँको एउटा सबसे इम्पोर्टेन्ट कुरा किताबमा के देखियो भन्दाखेरि इमान्दारी त है लेख्दाखेरि तपाईँको राजनीति जतापट्टि भए पनि तपाईँको विचारहरू जतापट्टि भए पनि तपाईँ लेख्दाखेरि एकदम इमान्दार भएर सबैको कुराहरू अगाडि राख्नुहुन्छ यस विषयमा बताइदिनुहोस् न होइन मैले देखेको र जस्तो देखेँ त्यस्तै लेखेँ ती मात्रै हुन् र म कुनै कुरालाई पूर्वाग्रह राखेर कुनै कुरो लेख्दिनँ अनि बोल्दिनँ पनि यो मेरो सिद्धान्त हो भाषाप्रति तपाईँ धेरै नै धेरै मान्य हुनुहुन्छ है भाषालाई तपाईँले धेरै मान्नुहुन्छ र तपाईँले यस किताबमा जसले भाषाप्रति धेरै काम गर्नुमा हाम्रो फर्मर चिफ मिनिस्टर नरबहादुर भण्डारीमाथि नै लेख्नुभएको छ है भाषाप्रति तपाईँको के भनाइ छ अब भाषा भन्ने कुरो चाहिँ अब जबसम्म भाषा आफ्नो हुँदैन तबसम्म हाम्रो अस्तित्व पनि हुँदैन नि त त्यसले गर्दा भाषा त हामीले चाहियो र भाषामा मैले अब नरबहादुर भण्डारीले उल्लेख गरेको कारण चाहिँ उनको कार्यकालमा दिलकुमारी भण्डारी नरबहादुर भण्डारीको कार्यकालमा चाहिँ भाषाले संवैधानिक मान्यता पाएको थियो यसको अर्थ यो होइन कि अरूले गरेनन् भने त्यसो त धेरै अगाडिदेखि मैले किताबमै उल्लेख गरेको छ धेरै अगाडिदेखि भाषाको सङ्घर्ष चलिरहेको थियो भार सम्पूर्ण भारतमा बसेका नेपाली गोर्खाली होइन पहाडी जे भन्नुहोस् उनीहरूले नेपाली भाषाको लागि जुन हामीले बोलिने भाषाको लागि चाहिँ सङ्घर्ष गरिराखेको थियो र उहाँहरू चाहिँ अब आइसकेपछि दिलकुमारी भण्डारी एमपी नरबहादुर भण्डारी हाम्रो सिक्किमको मुख्यमन्त्री भएको उनीहरूको कार्यकालमा चाहिँ यो भाषाले मान्यता पायो र उहाँहरूलाई म बधाई पनि दिन्छु र बधाई दिएको हुन्छु किनभने उहाँहरूको पनि त्यस बेला उहाँहरूको चाहिँ अलिक सक्रिय भूमिका थियो अनि उहाँहरू त्यस बेला सही ठाउँमा पनि हुनुहुन्थ्यो तपाईँ आउने भावी पिँढीलाई जातिप्रति या जुन प्रकारको यो कम्युनिटीलाई अगाडि बढाउनका निम्ति कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ अब हामी संसारमा हामी जन्म लिएर आइसकेपछि हामी जहाँ बस्छौँ अनि होइन जुन भाषा बोल्छौँ होइन त्यसलाई चाहिँ हामीले मान्नुपर्छ त्यसै भाषाको
के अरे संरक्षण र सम्वर्धन अनि विकास त्यो ठाउँको विकासमा हामी इमानदारीपूर्वक अगाडि बढ्नुपर्छ र आउने पुस्ताहरूले पनि आफू निर्भीक भएर होइन त्यही ठाउँको माया गरेर त्यही ठाउँको जनमानसलाई कसरी अगाडि बढाउन सकिन्छ आजको विश्व परिस्थितिमा म उहाँहरूलाई अघि बढ्ने सन्देश दिन चाहन्छु। तपाईँले एउटा कुरा भन्नुभयो कि जुन रिसर्चहरू हुनुहुन्छ कम्युनिटीलाई फोकस गरेर गर्नुपर्छ भन्ने, त्यस विषयमा पनि बताइदिनुहोस् न। अब कुरो के भनेदेखि चाहिँ आजको सन्दर्भमा मैले भन्नुपर्दा, किनभने हाम्रो जति जाति छ नि हामी यहाँ पहाडी जाति, हाम्रो विषयमा चाहिँ लेख्ने मान्छेहरू चाहिँ अब हाम्रा छैनन्, अङ्ग्रेजहरू छन् र अरू कसरी लेखेको छ र हामीले हाम्रो विषयमा केही लेख्न सकिरहेका छैनौँ। अनि खोज गर्ने यति विघ्न विषयहरू छन् तिनीहरूलाई हामीले खोज गर्न सकिरहेका छैनौँ। त्यसो गर्दा अब अहिले आउने जति पनि अपकमिङ जेनेरेसन छ होइन, युवा पुस्ताहरू छन्, उनीहरूले जम्मै कुरो पाउन सकेका छैनन्। त्यसले गर्दा तीमध्ये युवा पुस्तामध्ये पनि अलिकति सचेत वर्गले जति पनि कुराहरू छन्, पुराना कुराहरू होइन, खोजमूलक कुराहरू छन्, तिनीहरूलाई अगाडि ल्याइदियो भनेदेखि चाहिँ सजिलो हुन्थ्यो अनि हामीले धेरै कुरा के अरे बुझ्न पाउने थियौँ, हाम्रा पुस्ताले बुझ्ने थियो र हाम्रो अस्तित्व पनि कायम हुने थियो।